राजनीतिक दलमाथिको विश्वास अमेरिकाले छोडिसक्यो। यो शुक्रबारको जुन पत्र आएको छ त्यो शुक्रबारको पत्रले त्यही भनिरहेको छ। अब अमेरिकाले डाइरेक्ट नाकाबन्दी त गर्दैन, तर अवस्था के सिर्जना गर्छ भने उसले आफ्नो एडहरू रोकिदिन्छ। आर्थिक नाकाबन्दी गर्नै पर्दैन उसलाई, औपचारिक रूपमा नाकाबन्दी शब्द प्रयोगै गर्नै पर्दैन। उसले आफ्नो एड मात्रै रोक्न बित्तिकै यो घटना परिघटनाहरू आउँछ। अर्को तानाशाह पनि जन्मिन सक्छ नि त। यहाँ 10 वर्षसम्म 15 वर्षसम्म चुनावै नहोला, एमसीसी पास भएन भने यहाँ गद्दाफी जन्मिन्छ, सद्दाम हुसैन जन्मिन्छ, मुशर्रफ जन्मिन्छ। एमसीसी पास भयो भने पनि अवस्था सामान्य रहँदैन। एमसीसी पास भयो भने पनि यहाँ द्वन्द्व हुन्छ, एमसीसी फेल भयो भने चरम द्वन्द्व हुन्छ। अब एमसीसीलाई ब्याक गरेर यहाँ पोलिटिकल भ्याकमको सिर्जना हुन्छ। किनभने कृष्ण बहादुर महराले एमसीसी ल्याएका थिए, कृष्ण बहादुर महराले टेबल गर्दैनन्। अर्को एउटा चाहिँ मृत्यु भएमा रहेछ कि त्यतातिर जाउँला। सबैभन्दा सजिलो चाहिँ अहिले सबैभन्दा सभामुखमाथि चौतर्फी प्रहार हेर्दा क्या, इभन कथित नागरिक समाजको पनि प्रहार हेर्दा चाहिँ मलाई आशंका चाहिँ त्यो लास्ट वानमा पो लाग्यो कि एकैछिन त्यतातिर जाउँला क्या, त्यतातिर जाउँला। त्यतैतिर संविधानकै व्यवस्था हो। मैले सुरुमै भनेको थिएँ त, यिनीहरूले जुन कार्ड खेलिरहेछ नि, यिनीहरू सके पछाडि राज संस्थाको उदय भन्छ हुँदैन, त्यो अर्को पाटो छ। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय नागरिक आन्दोलनका राष्ट्रिय संयोजक डाक्टर मनोज झाजी हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ। धन्यवाद युवराज। आराम हुनुहुन्छ? आरामै छु। एकातिर स्थानीय निर्वाचन नजिकिएको छ, घोषणा भयो मिति वैशाख 30 गते। अर्कोतिर एमसीसी पेचिलो भन्दै गएको छ। झन् प्रचण्डले हस्ताक्षर गरेको पत्रै बाहिरिए पश्चात त यो एकदमै ठुलो बहसको विषय बनेको छ होइन। त्यहाँमाथि फेरि अमेरिकाले पनि एक किसिमको पत्र पठाएको छ, यति दिनभित्र चाहिँ तिमीहरूले एमसीसी संसदबाट अनुमोदन गरिसक्नु पर्नेछ भनेर। फेब्रुअरी 28 आई थिङ्क फागुन 16 गतेको डेडलाइन तोकेको छ होइन। के होला अब एमसीसी? यहाँबाटै सुरु गर्न सर। धन्यवाद। एकदमै चर्चित भनौँ र गिजोलियोको विषय। मैले अस्तिदेखि सामाजिक सञ्जालमा पनि गिजोलियोको विषय भनेर लेख्दैछु। अनि यो अत्यन्तै गिजोलिएको विषयवस्तु उठान गरिदिनु हो, त्यसको लागि धन्यवाद। मैले यो प्रश्नलाई अलिकति ब्याकडेटमा लान खोजेँ। यहाँले स्मरण होला, मैले यहाँसँगैकै बसाइमा पनि र पछिबाट धेरै मिडियाहरूमा पनि PNPबाट नै मैले सुरु गरेको थिएँ। जुन अहिले यो 3-4 दिन भनौँ न, यो 3-4 दिनदेखि जुन सामाजिक सञ्जाल र विभिन्न मेन स्ट्रिमका पोलिटिकल स्ट्रिम जसलाई मैले भन्ने गरेको छु, त्यो मिडियाहरूमा आइरहेको न्युजहरू हेर्दाखेरि मलाई एकदमै हाँसो उठेर आइरहेछ। किनभने अब आफूलाई राष्ट्रिय स्तरको मिडिया भनिएको छ होइन, त्यत्रो लगानी भनिएको छ र सूचनाको स्रोत भनौँ या एक्ज्याक्ट त्यो डेट मितिमा पनि कस्तो भ्रमित पार्ने खालको न्युजहरू हेरिरहेको छु। भन्दै गर्दाखेरि के हो भने युवराज सर, यहाँलाई याद होला यो जुन पत्रको खेल जुन अहिले त्यो सार्वजनिक भइरहेछ, त्यो सबभन्दा पहिला सायद मैले नै उठाएको थिएँ PNPमा र पछिबाट धेरै मिडियाहरूमा बोलेको थिएँ। जति बेला मैले बोलेँ त्यति बेला धेरै मान्छेले के भन्यो भने यो आन्दोलनलाई अलिकति उग्र गर्नलाई कपोकल्पित कुरा गरे कि भनेर पनि आश्रयहरू आएको थियो। मैले त्यति बेलै पनि जति बेला शेरबहादुर देउवा र प्रचण्डको जुन पत्र गएको थियो एमसीसीको हेड अफिसमा, यिनीहरूले पत्राचार गरे, त्यति बेलै पनि मैले भनेको थिएँ यस्तो यस्तो हुँदैछ भनेर। अब रह्यो कुरा, अर्को कुरा जुन पत्रको जुन यहाँले उठान गर्नु विभिन्न मिडियाहरूमा पनि आइरहेछ, त्यो फेब्रुअरी 28 त्यति बेलै मैले भनेको थिएँ म्याद थपिँदैछ। जति बेला यो म्याद 2 चोटि थपेर तेस्रो चोटि थप्यो नि त, यो 2 चोटि थपिँदाखेरि जब पत्रै आएको थिएन त्यति बेलै मैले भनेको थिएँ फेरि थपिँदैछ पत्र। किनभने मलाई पर्फेक्ट सूचना थियो, ठोस सूचना थियो मसित कि यिनीहरूले पत्र लेख्दैछ। र अहिलेको सरकार भनेको मैले PNPमा पनि अन्य मिडियामा पनि भने, अहिलेको सरकार भनेको त एमसीसीको सरकार हो। त्यो त अब त प्रमाणित भइसक्यो। मैले असाढको 28 गते जति बेला सर्वोच्च अदालतले परमादेश जारी गर्यो त्यही दिन पनि भनेको थिएँ मैले। र अर्को कुरा के छ भने जति बेला पुष्पकमल दाहालले कम्फर्टेबल शब्द प्रयोग गर्यो नि र व्यापक रूपमा कम्फर्टेबलवादी कुरा अनि भारतसित जोडियो, उसले भारतलाई देखाएर अमेरिकालाई समर्थनमा लिएको हो भनेर मैले विश्लेषण गरेको थिएँ त्यति बेला। अब यो सबै विषयवस्तुहरू हेर्दाखेरि फेब्रुअरी 28 भनेको त्यति बेलै अमेरिकाले दिएको समय सीमा हो। र अर्को कुरा के बुझौँ भने गत शुक्रबार, आज हामी बिहीबारको कुरा गर्दैछौँ, झन्डै अब 1 हप्ता हुन थाल्यो, 6 दिन पहिला एउटा पत्र आएको छ।
MCC को जुन अहिले त्यो पत्र सार्वजनिक भइसकेको अवस्था छैन, त्यसको पूर्ण पाठ सार्वजनिक भइसकेको अवस्था छैन। तर मैले पाएको सूचना र मैले बुझेअनुसार त्यही अनुसार मैले सामाजिक सञ्जालमा पनि लेखेको थिएँ केही 4-5 वटा बुदाहरू। अब अवस्था के छ भने यसलाई अब अलिकति यहाँले उठाएको कुरालाई जोड्दाखेरि अवस्था कहाँनिर गयो भने यसको 2 वटा पाटोमा अब हामीले बहस सुरु गर्न सक्नुपर्छ। एउटा पक्ष के छ भने MCC राष्ट्रघाती छ कि छैन, त्यसमा हामीले 2-3 वर्षदेखि लामो बहस गऱ्यौँ, त्यसको बुदामा विश्लेषण गरि त्यतापट्टि अब हामीले खासै बोल्नुपर्ने आवश्यकता छैन। अब रह्यो कुरा यहाँको राजनीतिक प्रणाली र यो शुक्रबारको जुन MCC हेडक्वार्टरबाट नेपाल सरकारलाई सम्बोधन गरेर आएको पत्र र शेरबहादुर देउवा र पुष्पकमल दाहालले जुन पत्राचार गरेका थिए 4-5 महिना पहिला, त्यो पत्रलाई हेर्ने हो भने त के देखियो भने प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्ति, एउटा पार्टीको अध्यक्ष, नेपालको राजनीतिको एउटा सबभन्दा पुरानो राजनीति शक्ति, सबभन्दा ठुलो शक्ति, र अर्को शक्ति भनेको आफूलाई सर्वहारा भन्ने, आफूलाई अग्रगमनकारी भन्ने, आफूलाई एउटा विश्वकै ठुलो मुक्तिगामी शक्ति भन्ने, जसलाई मैले त्यो जनयुद्धलाई मनयुद्ध धनयुद्ध भन्ने गरेको छु, त्यो त अब प्रमाणित हुन थाल्यो। भनेपछि एउटा पूर्व प्रधानमन्त्री, एउटा अहिलेको वर्तमान प्रधानमन्त्री, एउटा त्यत्रो ठुल्ठुलो पार्टीको त्यत्रो आन्दोलनबाट आएको व्यक्तिहरूले, त्यस्तो शक्तिले एउटा INGO को अगाडि कट्टु फुकारेर, म त यही शब्द प्रयोग गर्न रुचाउँछु, अब यिनीहरूको जुन उदाङ्गो चरित्र जुन देखियो त्यो आत्मसमर्पणवादी भन्दा पनि तपाईँको निकै तल्लो स्तरको जुन यिनीहरूले चरित्र प्रदर्शन गरेर त्यसमा लेखिएका शब्दहरूलाई हामीले त्यो अङ्ग्रेजीलाई नेपालीमा उल्था गरेर हेऱ्यौँ भने कस्तो तल्लो स्तरको आफूलाई र देशको सार्वभौम सत्ता, यो नागरिक सर्वोच्चता, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जेसुकै तन्त्र भनेपछि यिनीहरूले कति तल्लो स्तरसम्म गिराएका रहेछन् भन्ने पनि त देखियो हारगुहारले गर्दा। अब अर्को कुरा, अब अर्को MCC को पक्षबाट हेर्ने हो भने र जुन पछिल्लो पत्रमा भनेको छ MCC को आश्रय हामी हेर्दै बुझ्यौँ र अलिअलि मिडियामा पनि आइरहेछ हिजोदेखि। अब त्यति बेला पनि मैले फातिमाको नेपाल भ्रमणको बेलामा पनि मैले PNP मा पनि बोलेको थिएँ अमेरिकाले नाकाबन्दी गर्छ, अनि त्यति बेला कतिले के भन्यो भने यस्तिकै आन्दोलनलाई अगाडि उठाउनलाई बोल्दै होला भनेर। अब त क्लियरै भनिसक्यो। अब यहाँ तपाईँको लबिङ सुरु हुन्छ, नाकाबन्दी गर्छ MCC, नाकाबन्दी होइन, म आज तथ्यमै MCC पास भएन भने एकदमै PNP, धन्यवाद युवराज सर, मैले एकदमै सम्मान गर्ने एउटा व्यक्ति, पत्रकार, केही पत्रकारहरू मध्येबाट म तपाईँलाई मान्छु, म सार्वजनिक रूपमा पनि भनिरहेको हुन्छु, फेसबुकमा पनि लेखिरहेको हुन्छु, र PNP मिडिया भनेको मेरो यो अन्तर्वार्ता क्रममा सुरुदेखि नै मैले यसमा आज केही तथ्यहरूमा कुरा गरौँ हामी, ट्याक्क तथ्यहरूमा। अब के गर्यो, अबको अवस्था के देख्दैछु भने एउटा पक्ष के छ भने MCC को जुन कुनै पनि देशलाई दिने अनुदानको जुन प्रक्रिया छ त्यो के हो भने त्यो ब्याकडोरबाट फोर्स गर्नु आफ्नो ठाउँको कुरा हो, तर कुनै पनि राष्ट्रले आफैले माग्ने विषयवस्तु हो यो फर्मल रूपमा। ब्याकडोरमा के हुन्छ त्यसै त मतलब हुँदैन कानुनमा। अनि कृष्णबहादुर महराकै पालोमा मैले पटक उठाएँ, त्यसपछि धेरैले अहिले बोल्न थालेछ। पुष्पकमल दाहालकै पार्टीको विदेश मन्त्री हुँदाखेरि कृष्णबहादुर महराले राजदूतलाई बोलाएर मध्यस्थता गरेर प्रस्ताव गरेको विषयवस्तु हो यो। त्यसपछि विभिन्न चरण पार गर्यो। विगत यो 5-7 वर्षमा जति सरकारहरू बनेका छन्, लगभग संसदीय दलहरू जति छन् सबै सरकारमा गए, कोही बाँकी बसेनन्। त्यो मधेसवादी दल होस् या यो काङ्ग्रेस कम्युनिस्टहरू जति होस्, सबै गयो। ती सबै सरकारको पालोमा हस्ताक्षर भएको छ। अनि आफैले माग्ने अनि आफैले हस्ताक्षर गरेकोलाई गिजोल्न त मिल्दैन, एउटा जो अन्तर्राष्ट्रिय माग भनेपछि। अब के देखियो भने अब अमेरिकाले के लबिङ गर्छ भने नेपालको जुन उसले भनि पनि सक्यो, त्यो लेटरमा क्लियर छ, दुईटा कुरा क्लियर के छ भने नेपालका राजनीतिक नेतृत्वहरू विश्वास गर्ने लायक भएन। अब यो भन्नुको तात्पर्य के हो भने राज्य सत्ता त चलाउने भनेको त त्यही राजनीतिक दलहरूले, भनेपछि नेपाललाई अब फेलुअर स्टेट, अविश्वसनीय राष्ट्रको रूपमा तिनीहरूले सूचीकृत गर्छ, पहिलो कुरा। अर्को कुरा, त्यो पत्रमा जुन शुक्रबारको पत्र आएको छ MCC को, त्यो पत्रमा क्लियर रूपमा के लेखिएको छ भने नेताहरूको लागि होइन रकम भनेर भनिएको छ। त्यो भनेको थ्रेट हो, किनभने अब हामी नेपाली त जे पनि बोलिदिन्छौँ, यहाँका हामी नेपाली भन्दाखेरि यो नेताहरूले त जहाँ पनि जेसुकै बोल्छन्, तर
कूटनीतिमा के हुन्छ भने अन्तर्राष्ट्रिय खास गरी पश्चिमाहरूलाई भारतीयहरूलाई पनि हेर्नु हो भने त्यो ब्युरोक्रेटहरू डिप्लोमेटहरूको कुरा तिनीहरूले शब्दभन्दा पनि बडी ल्याङ्ग्वेजले धेरै कुरा अर्थ राखिरहेको हुन्छ। अब राजनीतिक दलमाथिको विश्वास अमेरिकाले छोडिसक्यो। यो शुक्रबारको जुन पत्र आएको छ त्यो शुक्रबारको पत्रले त्यही भनिरहेको छ। अब अर्को कुराको परिदृश्य के देखिँदैछ भने जुन फातिमाको नेपाल भ्रमणकै क्रममा बोलिन् उनले, अब उसले के गर्दैछ भने र जसको सुरुवात नेपालमा काठमाडौँमा तपाईँले देख्न सक्नुहुन्छ, त्यसको पनि म प्रमाण दिन्छु। अब अमेरिकाले डाइरेक्ट नाकाबन्दी त गर्दैन, तर अवस्था के सिर्जना गर्छ भने उसले आफ्नो एडहरू रोकिदिन्छ। अब एड रोकिएपछि के प्रभाव पर्छ त्यसको पनि तथ्याङ्कमा कुरा गरौँला। त्यो रोक्छ र त्यसको सुरुवात अमेरिकन एम्बेसीले गरिसक्यो। अमेरिकन एम्बेसीले तपाईँको नेपालमा रहेको जति पनि कूटनीतिक नियोगहरू छन् ती सबै कूटनीतिक नियोगका राजदूतहरूलाई बोलाएर सिङ्गल द्विपक्षीय त्रिपक्षीय वार्ताहरू एकदम सघन रूपमा तपाईँले गरिरहेको हामीले एकदम पोख्ता जानकारी पाएका छौँ। एउटा पक्ष यो छ ऱ्यान्डी बेरीले। अब अर्को पक्ष अमेरिकाले नेपालका आफ्नो पक्षीय, यहाँ त तपाईँको बौद्धिक वृत्ति पनि छ नि डलरको हिसाबले विश्लेषण गर्नेहरूको, त्यो अमेरिका पक्षीय विश्लेषकहरूलाई पुरै स्ट्यान्ड वाइज राखेर एक किसिमको प्रशिक्षण नै चलाइरहेको अवस्था सुरु भइसकेको अवस्था छ। एउटा त्यो तथ्य छ। अब तेस्रो तथ्यमा सबभन्दा विकराल तथ्य, नेपाल आज मात्रै मैले एउटा डाटा निकालेको थिएँ केही बेर अगाडि, म त्यो अध्ययन गर्दै थिएँ अनि ठ्याक्कै यहाँसित बस्न पुगेँ। त्यो तथ्यले के देखाउँदैछ भने नेपालको सबभन्दा पुरानो भन्दा पनि सबभन्दा पहिलो साझेदार राष्ट्र चाहिँ, आर्थिक साझेदार राष्ट्र चाहिँ अमेरिका रहेछ। अमेरिका छ। 70 वर्षभन्दा लामो इतिहास। म डेटै भनिदिन्छु, मसित डाटै छ। अनि त्यो छ, त्यो अवस्था भइसकेपछि त्यो छ एउटा अवस्था। अर्को डाटाले के भनिरहेछ भने नेपालको अन्तर्राष्ट्रिय, त्यो डाटाले के भनिरहेछ भने नेपालको अन्तर्राष्ट्रिय आर्थिक सहायता जुन छ, चाहे त्यो ऋण होस् या त्यो अनुदान होस्, त्यसको कुल पुरै अन्तर्राष्ट्रिय डाटा, पुरै अन्तर्राष्ट्रिय सहयोगको जुन रकम छ त्यसको 33.30% भनेको तपाईँको ठ्याक्कै एक तिहाई रकम अमेरिकाबाट आउँदो रहेछ। दोस्रो अनुदानकर्ता मुल्कमा तपाईँको ब्रिटेन आउँछ, तेस्रोमा संयुक्त राष्ट्रसँग आउँछ 1 2 3 गर्दाखेरि, र सबभन्दा कम अन्तर्राष्ट्रिय सहयोग दिने राष्ट्र, नेपाललाई सबभन्दा कम अन्तर्राष्ट्रिय सहयोग दिने राष्ट्रमा चीन आउँछ, जसको डाटाले के भनिरहेछ भने 5%। भारतभन्दा कम, सबभन्दा कम, भारतभन्दा पनि होइन, सबभन्दा कम। नेपाललाई अन्तर्राष्ट्रिय आर्थिक सहायताको जति रकम छ त्यसको तपाईँले पर्सेन्टेज निकाल्नुभयो भने 5% भन्दा पनि कम चाइनाको आउँछ। अब यो भन्दै गर्दाखेरि त्यति मात्रै होइन, अर्को अब अन्तर्राष्ट्रिय प्लेटफर्ममा उसले खेल्ने भूमिकाहरू, त्यो जुन शुक्रबारको मैले पत्र हेरेँ, मसित छ त्यो मैले कहीँबाट उपलब्ध गराएँ, त्यो पत्रले अब के भन्दैछ भने त्यति मात्रै छैन, त्यो मात्रै डाटा होइन, एडिबी हेर्नुहोस्, विश्व ब्याङ्क हेर्नुहोस्, लगायतका जति पनि अन्तर्राष्ट्रिय स्तरका ग्लोबल स्तरका फोरमहरू छन् त्यसमा भोटिङ सेयर होल्डर भनिन्छ के, त्यो भोटिङ सेयर होल्डरको प्रतिशत मैले निकाल्दै थिएँ आज, न्यूनतम 16% रहेछ अमेरिकासित। एउटा अमेरिकासित मात्रै 16% छ भनेपछि उसले आफ्नो लबिङको राष्ट्रहरूलाई अनौपचारिक हिसाबले जे कन्भिन्स गरिरहेछ त्यो त गरि नै रहेछ, तर पनि कुनै पनि सङ्घ संस्थाले यदि त्यसलाई या कुनै पनि अन्तर्राष्ट्रिय अन्य राष्ट्रहरूले उसलाई खुलमखुला सपोर्ट नगरे पनि जति पनि अन्तर्राष्ट्रिय आर्थिक सहायताको सङ्घ सङ्गठनहरू छन् अन्तर्राष्ट्रिय लेभलमा, अमेरिकाले एक्लै पनि चाह्यो भने, किनभने कुनै पनि देशलाई फन्डिङ गर्नु पर्यो भने त्यहाँ त एकमत हुनु पर्यो या त भोटिङमा जान्छ, र भोटिङमा जान बित्तिकै 16% त अमेरिकासित एक्लै छ नि त। यी लगायतका परिस्थितिहरूले र अमेरिकाले पत्रचार गरेको, फातिमाले नेपाल भ्रमणको बेला बोलेका कुराहरू र जुन अहिलेको अवस्था देखिँदैछ, अब यहाँ तपाईँको नेपाललाई, अब नेपालको अर्को कुरा, अस्ति 1 हप्ता 15 दिनदेखिको जुन डाटाहरू सार्वजनिक भइरहेछ त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्र त ऋणात्मकमा गइसकेको अवस्था छ। हिजो मात्रै त्यो व्यापार घाटाको एउटा देखिएको छ भनेपछि नेपालको अर्थतन्त्र अलरेडी नकारात्मक
पहिले नै नकारात्मकमा गइसकेको। अन्तर्राष्ट्रिय सन्धि सम्झौता भारत के अरे अमेरिकाले अब सिधै भन्छ, पुरै विश्वलाई अपिल गर्छ उसले कि नेपालसित कुनै किसिमको अन्तर्राष्ट्रिय सन्धि सम्झौता नगर्नु, किनभने यिनीहरूको विश्वसनीयता भएन, आफैले गरेको कुरा आफैले कार्यान्वयन गर्दैन भनेर उसले पुरै विश्व जगतमा अब नङ्ग्याउँछ नेपाललाई। तेस्रो उसले आफ्नो एड रोकिदिन्छ। आफ्नो एड रोक्न बित्तिकै तपाईँको अन्तर्राष्ट्रिय सहयोग अमेरिकाको तर्फबाट मात्रै आउने रकम भनेको 33%, 33 प्लस मतलब 1/3। र ब्रिटेन र अमेरिका भनेको नङमासुको सम्बन्धको राष्ट्र हो। अमेरिकाले जे गर्छ त्यो ब्रिटेनले त्यसलाई समर्थन गर्छ, ब्रिटेनले गर्ने कुरामा अमेरिकनले समर्थन गर्ने हो। विश्व राजनीतिमा त्यही देखिएको छ। भनेपछि अन्तर्राष्ट्रिय एडहरू स्वतः आर्थिक नाकाबन्दी गर्नै पर्दैन उसलाई, औपचारिक रूपमा नाकाबन्दी शब्द प्रयोगै गर्नै पर्दैन। उसले आफ्नो एड मात्रै रोक्न बित्तिकै यो घटना परिघटनाहरू आउँछ। त्यति मात्रै होइन, नेपालको वार्षिक बजेट, अर्को डाटा नेपाल सरकारको डाटामा टेक्ने हो भने नेपालको प्रति वर्षको आर्थिक बजेटको प्रत्यक्ष रूपमा 12 देखि 18% रकम, कुल बजेटको 12 देखि 18% रकम के छ भने अनप्रोडक्टिभ बजेटमा यहाँ छ, जुन भनेको यो नेता कार्यकर्ता पोस्ने त्यो एनजिओ आइएनजिओहरू चलाउने बजेट हो। त्यो सबै प्रभावित हुन जान्छ भनेपछि राजनीतिक किचलो त्यहाँबाट सुरु हुन्छ। अहिले जुन उफ्रिरहेछन् मासु भातवाला राजनीति जुन देखिरहेछौँ हामीले, होइन, सुकुटी र ठर्रा र ब्रान्डी बेस जुन पोलिटिक्स छ नेपालमा, त्यहाँ पनि त्यसले प्रभाव पार्छ। अब त्यति मात्रै प्रभाव पार्दैन, अहिलेको जुन विश्वको सिनारियो बनिरहेको पछिल्लो अन्तर्वार्तामा पनि हामीले लामो विश्लेषण गरेका थियौँ। त्यसमा हिजो अस्तिसम्म चुप बसेको रसियन, पछिल्लो केही वर्ष पहिलादेखि चुप बसेको रसियन अब फेरि आफ्नो अन्तर्राष्ट्रिय राजनीतिमा उसले आफ्नो प्रभाव र दबाव देखाउन सुरु गरेको अवस्था छ। रसियन खेमा एकदमै एग्रेसिभली अगाडि बढिरहेको अवस्था छ भने अमेरिका भनेको पहिलेदेखि हैकम चलाइरहेको अवस्थामा रसियन खेमाका केही राष्ट्रहरू पनि तपाईँको अमेरिकन खेमामा गइरहेको अवस्था हामीले देखिरहेका छौँ, जसको सबभन्दा ठुलो प्रमाण भनेको भारत। आजको भारत भनेको त अमेरिकाको नव उपनिवेश। नरेन्द्र मोदी सरकारपछि, खास गरी यो नरेन्द्र मोदी पार्ट 2 जुन सुरु भयो, त्यसले त सिधै देखाइरहेको छ कि रसियनसित जति नजदिक थियो भारत, त्यत्तिकै नजदिक अमेरिकासित पनि गएको छ। र त्यस्तै परेको खण्डमा चीनको इस्युमा अमेरिकासित त झनै छ। भनेपछि अब यहाँ र नेपाल भनेको भारत र चीन बिचको, तीनतिरबाट भारतले घेरेको छ, एकतिरबाट चीन छ। अब चीन त्यत्तिकै एग्रेसिभली आइरहेको छ। डेली तपाईँले हेर्नुहोस् यहाँ भर्चुअल मिटिङहरू भइरहेको छ विभिन्न नेताहरूसित, विभिन्न तह तब्काका मान्छेहरूसित। यी लगायतका परिस्थितिहरू हेर्ने हो भने अब आउने, आज हामीले कुराकानी गर्दै गर्दा अब आउने 2 हप्ता 3 हप्ता भनौँ, 3 हप्ता नेपालको राजनीतिको लागि धेरै नै, किनभने त्यो पत्रमा पनि, एमसीसीको पत्रमा पनि किटानी गरेर लेखिएको छ, यो टेबल गर्नको लागि मात्रै दिएको समय सीमा होइन, छिनोफानो गर्नको लागि दिएको समय सीमा हो भनेर त क्लियरली लेखेको छ त्यसमा, फेब्रुअरी 28 लाई। ओके, अब के होला त एमसीसी पास होला कि फेल होला? सबै होइन, अब कुराहरू, बाहिरी कुराहरू हेर्दाखेरि पास हुन सक्ने अवस्था छैन। देउबा होइन, प्रचण्ड र ओलीका कुराहरू सुन्दाखेरि पास गर्छन् जस्तो पनि देखिन्छ। के होला त जनताको चासो चाहिँ? एकदमै अब अवस्था के छ भने फेयरली जाँदाखेरि, फेयरली भन्नु पर्दाखेरि र विगतका अनुभव जुन एमसीसीको सन्दर्भमा मैले अघि नै पनि उठान गरेँ, एमसीसीको सन्दर्भमा र एमसीसीकै शुक्रबारको पत्रमा एउटा बुँदा के कोड गरिएको छ भने, ठ्याक्कै म त्यो शब्द प्रयोग गर्छु, के गरिएको छ भने सत्तामा बस्दाखेरि एउटा बोली व्यवहार देखिने, सत्ताबाट बाहिर जाँदाखेरि अर्को बोली व्यवहार देखिने गरिएको नेपालको राजनीतिलाई त्यसरी कोड गरिएको छ। भन्दै गर्दाखेरि अन्तर्वार्तामा हो त्यो होइन, पत्रमै पनि छ, पत्रमा छैन, पत्रमा पनि छ, छैन पत्र छ पत्रमा तपाईँको लगभग 7 पेजको पत्र छ, जुन अहिले 1-2 ठाउँमा मैले देखिरहेको छु 2-3 पेज बाहिर आएको जस्तो, 1-2 जनाले अब के ओरिजिनल हो कि डुप्लिकेट हो। शुक्रबारको जुन पत्र आएको छ, लिकेज भएको छैन अहिले फर्मल हिसाबमा, त्यो तपाईँको 7 पेज लगभगको पत्र हो। त्यो ओरिजिनल पेज, ओरिजिनल पत्र भनेको त्यहाँ तपाईँको बुदागत तपाईँको एमसीसी सम्बन्धी जति पनि यो उठापटकहरू भएको छ नेपालमा, तपाईँको सामाजिक सञ्जाललाई कोड गरिएको छ, युट्युबलाई कोड गरिएको छ त्यो पत्रमा। युवराज सर,
भनेपछि मैले पिएनपीमै भनेको थिएँ सबै कुरा वाच गरिरहेछन् तिनीहरूले लगभग 7-8 महिना पहिलाको मेरो एउटा अन्तर्वार्तामा मैले भनेको थिएँ हरेक कुरालाई तिनीहरूले एकदम सूक्ष्म रूपमा वाच गरिरहेको अवस्था मूल कुरामा जाउँ भन्दै गर्दाखेरि अवस्था के देखिएको छ भने एमसीसीकोमा त सबै राजनीतिक दलहरूको त सिग्नेचर त छ यो बीचमा जति पनि सरकारमा गए तिनीहरूको त समर्थन छ त्यहाँ देखिएको छ र अहिले जुन गिजोलिएको अवस्था छ त्यसले गर्दाखेरि के देखियो भने एउटा आवरणमा देखिँदाखेरि अब जस्तै यो माकुनेको पार्टीले 1 गतेदेखि सडक सङ्घर्ष गर्ने भनेर हिजो मात्रै एउटा मैले समाचारमा पढेको थिएँ 1 गतेदेखि जनविरोधी सङ्गठनहरूलाई उचालेर राष्ट्रव्यापी प्रदर्शन गर्ने भनेर 1 गते 2 गतेको संसद खुल्दैछ उतातिर पुष्पकमल दाहालको हिजोको पनि एउटा स्टेटमेन्ट आएको छ भने जस्ताको त्यस्तै पारित गर्न सकिँदैन एमसीसीले शुक्रबारको पत्रमा क्लियर भनिसकेको छ त्यसमा कमा र फुल स्टप पनि हामी परिवर्तन गर्ने पक्षमा छैनौँ अरू कुराको त कुरै छोडिदिउँ किनभने यिनीहरूले एउटा प्रस्ताव गरेको थियो केही दिन पहिला 5 सदस्यीय कमिटी बनाएर 2 जना एमसीसीको तर्फबाट 2 जना विपक्षीको तर्फबाट भनौँ न यो माओवादी र अरू पार्टीहरूको तर्फबाट र 1 जना सरकारको तर्फबाट राखेर 5 जना कमिटी बनाएर छलफल गर्ने भनेर त्यसलाई पनि रिजेक्ट गरेको अवस्था छ यो सबै परिस्थितिहरू हेर्दाखेरि अब के देखियो भने यिनीहरूले यहाँले ठ्याक्कै जुन भन्न खोज्नुभयो कि पास हुन्छ कि फेल हुन्छ त्यो भन्दै गर्दाखेरि मैले बुझे अनुसार नेपालको 45-46 पछिको परिवर्तन र यो पछिल्लो यो केपी ओलीको सरकारको बेलामा संसद विघटनको बेलामा जुन शब्द प्रयोग गरे र प्रचण्ड पुष्पकमल दाहाल नाम गरेको छेपारे प्रवृत्तिको व्यक्ति मैले छेपारे प्रवृत्ति प्रयोग गर्ने गरेको छु आजभन्दा 15 वर्ष पहिलादेखि भनेको उसले अहिले जेसुकै भने पनि 1% के चान्स छ भने उसले ठ्याक्कै बाहिर आएर मिडियामा के भनिदिन्छ भने प्राप्त उपलब्धि जोगाउनको लागि गणतन्त्र संहिता धर्मनिरपेक्षता यो संविधानको जगेर्ना गर्नको लागि उपलब्धिहरूलाई संस्थागत गर्नको लागि एमसीसी पास गर्नुपर्ने अत्यन्त आवश्यक देखिएको कारणले हामी समर्थन गर्छौँ भनेर भन्न पनि बेर लगाउँदैन भन्ने यहाँ आधारहरू छन् त्यो एउटा पक्ष छ तर ठ्याक्कै अब अहिलेको अवस्थामा देखिने हो भने किनभने माओवादीले समर्थन गर्छ त पास भइहाल्यो नि त्यही भन्दैछु त्यो गर्यो भने संसदबाट पास हुन्छ गठबन्धन पनि रहन्छ यो संसदबाट पनि पास हुन्छ पास त हुन्छ त्यसरी गर्यो भने तर माओवादीको जुन अहिले आइरहेको अवस्था छ माधव नेपाल अहिले त ढुलमुल अवस्थामै छन् खासै ठोस निर्णय त गरिसकेको अवस्था छैन जनवर्गीय सङ्गठनहरूलाई उचालेको अवस्था छ एउटा भोटको राजनीतिको हिसाबले त्यो हेर्दै गर्दाखेरि र जुन यो जसपाको टुटफुटको अवस्था आएको छ एउटा जसपाको टुटफुटको पनि अवस्था सिर्जना भएको छ यो सबै गतिविधिहरू हेर्दाखेरि यदि एमसीसी संसदबाट पास भएन भने न यो संविधान रहन्छ न यो व्यवस्था रहन्छ र यहाँ टाउकै भनिएकाहरू जति छन् नि यो टाउकेहरू कोही पनि रहँदैन पास भएन भने के हुन्छ त पास भएन भने युवराज सर पिएनपीमै हामीले एउटा बहस गरेका थियौँ धेरै पहिला माओवादीलाई आतंकवादी सूचीमाबाट अहिले पनि अमेरिकाले हटाएको अवस्था छैन फर्मल रूपमा एउटा पक्ष त्यो छ अब धेरै राष्ट्रहरूमा माओवादीलाई खास गरी प्रचण्डलाई अहिलेको पनि खुट्टा टेक्ने कानुनी आधारहरू छैन जस्तै कि अस्ट्रेलिया प्रचण्ड जान सक्दैनन् अस्ति जान खोजेका थिए एयरपोर्टबाट फर्केर आएको अवस्था पनि छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यो सँगसँगै माओवादीको 2052 सालदेखिको त्यो 10 वर्ष मनयुद्ध र धनयुद्धमा भएका विभिन्न गतिविधिहरू त्यो सबै गतिविधिहरू अहिले पनि अमेरिकन एनजिओहरूबाट टाइममा उजागर भइरहेको अवस्था हुन्छ हामीले देखिरहेको हुन्छौँ माइती घर मण्डलमा कहिलेकाहीँ प्ले कार्ड लिएर हैन त्यो सबै कुराहरू अब खुल्छ र त्यो खुल्दाखेरि पुष्पकमल दाहाल मात्रै जाँदैन त्यसमा शेरबहादुर देउवा पनि गाँसिन्छन् जसरी शेरबहादुर देउवालाई अमेरिकाले प्रमोट गरेर यहाँसम्म पुर्यायो मैले त्यही भएर भने कोही पनि बस्दैन जुन भने नि मैले यहाँ माओवादी मात्रै सखाप हुने होइन यी सबै सखाप हुन्छन् र कसरी सखाप हुन्छन् भने त्यो हैन तपाईले इङ्गित गर्न खोज्नु भएको के भने श्रीलङ्कामा महेन्द्र राजापाक्षेले एमसीसी फिर्ता पठाए पश्चात चाहिँ
संयुक्त राष्ट्र सङ्घको मानवाधिकार आयोगले चाहिँ त्यहाँ पनि वार क्राइमको बारेमा अथवा वार टाइममा चाहिँ भएका मानवाधिकार हननको बारेमा चाहिँ फेरि रिइन्भेस्टिगेट गर्ने होइन त्यो वार मुद्दाहरूलाई फेरि अगाडि बढाउने भन्ने किसिमको एउटा एक्टै पास गर्यो होइन त्यसलाई उनीहरूले अगाडि बढाउने प्रयास गरे। त्यस्तै नेपालमा पनि हुन्छ भन्नु त्यति मात्रै हुँदैन। त्यो भयो भने चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह तानिन्छन् कि तानिँदैनन् होइन? नेपालको आर्मी तानिन्छ कि तानिँदैन? नेपालको आर्मी पनि तानिँदैन, ज्ञानेन्द्र शाह पनि तानिँदैन। कसरी? ठ्याक्कै म त्यही भन्दै थिएँ। धन्यवाद छ यहाँलाई। हेड अफ स्टेट जस्तो, किनभने जब राजा ज्ञानेन्द्रले कु गरे त्यस पछाडि पनि भैरवगञ्जमा थुप्रै मान्छे मारिएका छन्। एकदमै भन्दैछु, किनभने त्यो भनिरहेछन् केही मान्छे कार्यकारीको रूपमा पहिला अब होइन, माओवादी समर्थकहरूको विश्लेषकहरूको पनि भनाइ टाइममा आइरहेको हुन्छ, हामी मात्रै तानिँदैनौँ, राजा ज्ञानेन्द्र पनि तानिन्छन् भनेर भन्छन्। तर त्यहाँ राजा ज्ञानेन्द्र तानिँदैनन्। कसरी भनेपछि के हुन्छ भने सबभन्दा पहिला त त्यति मात्रै मानवाधिकारको कुरा मात्रै उठाउँदैनन्। मैले अघि नै पनि भने आर्थिक कुराहरू त्यति मात्रै होइन, भ्रष्टाचारको पनि इस्यु उठ्छ, यहाँ जोर तोरले उठ्छ। र यहाँका नेताहरूको जुन बाहिर सम्पत्ति थुपारेका छन् त्यो सबै फ्ल्यास हुन्छ। हेर्दै जानुहोस्, डाटाहरू आउँछ। अब कुन नेताले कहाँ कहाँ के थुपारेका छन् नेता वाइज नै आउँछ। र जुन मानवाधिकारको सन्दर्भमा यहाँ भनिरहेछन् ज्ञानेन्द्र शाह तानिन्छन् या आर्मी तानिन्छन्, त्यो तानिँदैन। किनभने अधिकतर काण्डहरू शेरबहादुर देउवा र पोलिटिकल पार्टीहरूको गभर्मेन्ट भनौँ न भएको बेलामा घटनाहरू भएका छन्। र वार क्राइमहरू जुन के अरे माघ 19 पछिको घटना, माघ 19 पछिको घटना एकदम न्यून घटनाहरू छन्। किनभने 8 दलीय गठबन्धन बनिसकेको अवस्था थियो, त्यति बेला आन्दोलनमा देश गइसकेको थियो, केही घटनाहरू मात्रै घटेका छन्। र अर्को कुरा के छ भने नेपालकै संविधान 2045 को संविधान त्यति बेला लागू थियो। 2045 कै संविधान लागू थियो र त्यति बेलाको कानुनी प्रावधानहरू, त्यति बेलाको संवैधानिक कानुनहरू। र अर्को कुरा के छ भने क्याबिनेटबाट अर्को आधार ज्ञानेन्द्र शाह किन तानिँदैन भने ज्ञानेन्द्र शाहले राजा ज्ञानेन्द्रले माओवादीलाई आतंकवादी सूचीमा राखेको थिएन। राजा ज्ञानेन्द्रको पिरियडमा आधार के छ भने सबभन्दा पुख्ता र ठोस आधार के छ भने राजा ज्ञानेन्द्रको पिरियडमा द्वन्द्व उत्कर्षमा पुगेको होइन। राजा ज्ञानेन्द्रले माओवादीलाई आतंकवादी सूचीमा पनि राखेको होइन, त्यो त शेरबहादुर सरकारले नै राखेको हो। त्यो प्रक्रिया राजा ज्ञानेन्द्रले माघ 19 को कदम चालिसकेपछि आएको परिस्थिति होइन, त्योभन्दा निकै पहिलादेखि त्यसको धेरै आधारहरू छ। सङ्कटकालहरू, संसद विघटनहरू, यी सबै घटना परिघटना र त्यो आधारहरूलाई टेक्ने हो भने, किनभने बहस भयो भने त सबै आधारहरूमा बहस हुन्छ। त्यो भन्दै गर्दाखेरि 59 र 60 सालमा त भैरवनाथमा थुप्रै मान्छे मारे नि, कतिलाई त बोरामा प्याक गरेर लगेर नारायण सुनिन्छ होइन? त्यो त प्रत्यक्षदर्शीले भनेका छन्। ठिकै छ, त्यो भनिन्छ। मानवाधिकार आयोग आउँदाखेरि ट्रकमा हालेर लगेर जङ्गलमा लुकाउँथ्यो। मानवाधिकार आयोगको छापा फिर्ता भएपछि साथीहरू मारिएका छन्, ट्रकमा लगेर मेरै साथीहरू पनि मारिएका छन्। जनकपुरमै पनि घटना भएको छ, त्यो लासहरू बेपत्ता पारेको अब बल्ल बल्ल त्यो कुराहरू उठ्दैछ। त्यो आफ्नो ठाउँमा। तर मैले भन्नु कानुनी आधार के हुन्छ भने आधारमा टेक्नुपर्छ। त्यो त एउटा भनाइ र त्यो अवस्था, त्यो त्यति बेलाको सिन। तर त्यो परिस्थिति राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा भएको परिस्थिति होइन नि। त्यो परिस्थिति त विगत राजा ज्ञानेन्द्रले शासनभार टेक्नुभन्दा धेरै पहिलादेखिको परिस्थिति हो नि। र राजा ज्ञानेन्द्रले एकै मिनट अब टुङ्ग्याए माघ 19 को घटना चाल्नुको पछाडि पनि त त्यही कारण थियो नि त। यो कारणहरूलाई राखेर तपाईँको न्यायालयमा अन्तर्राष्ट्रिय अदालतमा गयो भने पनि राजा ज्ञानेन्द्रलाई केही पनि हुँदैन। त्यो भन्नलाई एउटा राजनीतिक क्यास गर्नलाई मात्रै हो। त्यो दोस्याउन अथवा चोख्याउन खोजेको मेरो आशा छ। ओके, मेरो प्रश्न चाहिँ खास मूल आशा के हो भने एमसिसी पास भयो भने नेपाली जनताको माइन्ड व्यवस्थापन गर्ने कार्य चाहिँ हामी गर्छौँ भनेर अमेरिकी सरकार अथवा भनौँ अमेरिकी राजदूतले नै चाहिँ शीर्ष नेताहरूलाई विश्वस्त पारेको भन्ने कुरा पनि म सुन्छु। जस अनुरूप चाहिँ यदि एमसिसी पास भएको खण्डमा यहाँ ठुलो विद्रोह हुने सङ्केत भयो भने चाहिँ बहुसङ्ख्यक नेपालीहरूको एजेन्डा हिन्दू राष्ट्र के भन्छ राज संस्थाको माग चाहिँ पुरा गरिदिने, त्यो अनुरूप चाहिँ एमसिसी पास भए राज संस्था फर्किने भनिएको छ। अर्को कुरा तपाईँको आशय चाहिँ एमसिसी पास नभए चाहिँ राज संस्था फर्किने भन्ने जस्तो मैले सुन्न पाएन। यसको क्ल्यारिफिकेसन पाउन के भयो भने चाहिँ राज संस्था फर्किन्छ? होइन, अब राज संस्था फर्किने वा नफर्किने भन्दा पनि फर्किने वा व्यवस्था सिद्धिने भनेको त्यही त होला नि। कुनै जरुरी छैन नि। यो व्यवस्था सिद्धियो भने राज संस्थै आउँछ भने आउँदैन राज संस्था। होइन, त्यो भन्न खोजे आउँछ भनेर आएको कतिजना उत्साहित भएको छ। अब त भन्ने एमसिसी पास भयो भने राज संस्था आउँछ भनेर राजावादीहरू बोल्न छोडिसके त। अब राजावादी छ र नेपालमा? अलिअलि त सिद्धि, अब अलिअलि छन् नि। होइन, छैन। कमल थापा जाँदा कहाँ सकिन्छ र? होइन, को छ र अरू? त्यतातिर जाउँला। पहिले यहाँको प्रश्नमा टेकौँ, राजावादी कहाँ छ र? हामीले पछिल्लो अन्तर्वार्तामा पनि कुरा गरिसक्यौँ। होइन, त्यो छुट्टै कुरा हो। व्यवस्था सकिँदैमा राजा नै आउँछ, राज संस्थै आउँछ, राजतन्त्रै आउँछ, हिन्दू राष्ट्रै आउँछ भने त्यसको ग्यारेन्टी छैन नि।
अर्को तानाशाह पनि जन्मिन सक्छ नि त यहाँ 10 वर्षसम्म एकै छैन 10 वर्षसम्म 15 वर्षसम्म चुनावै नहोला 10-15 वर्षसम्म 20 वर्षसम्म तपाईँको देशै द्वन्द्वमा जाला त्यो अवस्था पनि त सिर्जना हुन सक्छ नि परवेज मुशर्रफ जन्मिन सक्छ एकदमै नेपालमा परवेज मुशर्रफ सदाम हुसैन गद्दाफी जोसुकै पनि जन्मिन सक्छ र 95% अहिलेको प्रधान सेनापतिमा त त्यो क्यालिबर छैन जस्तो लाग्छ बिचरा हैन त्यो बाहुनको बच्चा हुन् हैन अनि त्यो बाहुनको बच्चा र के अरे दलितको बच्चा भन्दा पनि चाहियो नि त हैन त्यो किन बाहुनको बच्चामा दम हो परशुराम त बाहुनैका बच्चा थिए नि त हैन अलिक बढी के भन्छ हैन परशुराम त बाहुनैका बच्चा दिमाग बेसी चल्छ के शरीर चल्दैन नि त उहाँको हैन म पनि त बाहुनैको बच्चा हो नि हैन हैन परशुराम पनि त बाहुनैका बच्चा थिए नि त हैन र परशुराम पनि त बाहुनैका बच्चा थिए नि हैन त्यतातिर नजाउँ अब अवस्था के छ भने सर युवराज सर त्यो राज संस्था फर्किने नफर्किने त्यो आफ्नो लजिक छ त्यतातिर गरौँला कुनै दिन यो व्यवस्था ढलेपछि के हुन्छ भनेर त्यो आफ्नै ठाउँमा तर 95% मोर देन 95% एमसीसी पास भएन भने यहाँ गद्दाफी जन्मिन्छ सद्दाम हुसैन जन्मिन्छ यहाँ तपाईँको मुशर्रफ जन्मिन्छ जन्मेर त के जन्मिसकेको छ को हुन सक्छ हैन जन्मिसकेको छ त्यो जन्मिसकेको अवस्था छ जन्मेर हुर्केर सुसज्जित भएर त्यो वार पोजिसन भनिन्छ नि इङ्ग्लिस वर्ड वार पोजिसनमा सम्पूर्ण साधन स्रोत सहित रेडी पोजिसनमा वार पोजिसनमा बसालिएको छ अवस्था पनि छ यहाँ छ एकदमै रेडी छ त्यो जे हुनेवाला छ त्यो पनि रेडी अवस्थामा छ भन्दै गर्दाखेरि अब एमसीसी मैले त पटक पहिलेदेखि भन्दै आएको छु एमसीसी भनेको यो देशको भाग्य र भविष्यको निर्धारण अबको समयमा एमसीसीले गर्छ र एमसीसी पास भयो भने पनि अवस्था सामान्य रहँदैन एमसीसी फेल भयो भने यो अवस्था आउँछ अब अर्को कुरा यहाँले मैले एउटा शब्द छुट्याएँ तपाईँले अघि नै प्रश्न हाल्दै गर्दाखेरि भन्नुभएको थियो अब एमसीसीको बजेटमै 10 अर्ब रुपियाँ छ नि त यहाँले जुन भन्नुभयो नि हामी सम्झाउँछौँ र त्यो गर्छौँ भनेर एमसीसीले भनिरहेछ त्यो सही कुरा हो दस्तावेजमा पनि आइरहेछ त्यो कुराहरू अब पुष्पकमल दाहाल र शेरबहादुर देउवा अमेरिकाको शेरू मैले सुरुदेखि भन्दै आएको अमेरिकाको शेरूले लेखेको पत्रलाई नै पढ्ने हो भने त्यसमा पनि के गरी भनिएको छ नेपाल सरकारको सम्पूर्ण साधन स्रोतहरू एमसीसीको समर्थनमा प्रयोग गर्ने भनेर त्यो पनि छ र एमसीसीको बजेटको क्राइटेरिया छुट्याउनु भयो भने त्यो 55 अर्ब रुपियाँ वार्षिक 9 अर्ब रुपियाँ म त 55 अर्ब मान्दिनँ वार्षिक 9 अर्ब रुपियाँमा जुन नेपाल खरिद बिक्री गरिँदैछ त्यो बजेटको लगभग 20% रकम एमसीसी को कुल बजेट को 20% रकम त यहाँको त्यो एमसीसी को प्रचार प्रसारको लागि क्रिश्चियनिटी फैलाउनको लागि त त्यहाँ किटानी नै गरेर राखिएको छ नि त 10 अर्ब रुपियाँ भनेको त लगभग त्यही 19-20% हुन जान्छ भनेपछि त त्यहाँ त सबै सिन क्लियर छ के त्यहाँ रह्यो एमसीसी पास भएन भने पनि त्यो अवस्था हुन्छ किनभने यहाँ त अमेरिकाको सञ्जाल त तपाईको गाउँ घर घरमा पुगिसकेको छ नि यस्तो कुनै घरै छैन जहाँ तपाईको अमेरिकाको सञ्जाल नहोस् छ मलाई त लाग्दैन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेपालीको प्रत्येक चुलोमा तपाईको अमेरिकाको सञ्जाल छ त्यो छ र त्यो भएन एमसीसी फेल भयो भने त्यो अवस्था हुन्छ एमसीसी पास भयो भने पनि जसरी पुष्पकमल दाहाल र त्यसका केही सहायक राजनीतिक शक्तिहरूले चीनलाई जसरी जबरदस्ती तान्यो यो केसमा र खड्ग प्रसाद ओली उखानटुक्के महाराजले त्यो नेपाल बीआरआई को नक्सामा मैले पटक भन्दै गरेको छु बीआरआई को नक्सामा नेपाललाई नपरेको देशलाई जबरदस्ती ऋण लिएर एमसीसी अनुदान हो बीआरआई विशुद्ध ऋण हो त्यो पनि चर्को ऋण लिएर जसरी बीआरआईलाई जबरदस्ती उखानटुक्के महाराजले छिरायो नेपाललाई एमसीसी तपाईको पास भयो भने त्यसपछि बीआरआई छिर्छ किनभने बीआरआई पनि सैन्य गठबन्धन हो बीआरआई व्यापारिक गठबन्धन भनिए पनि त्यो विशुद्ध हो किनभने बीआरआई को प्रोजेक्ट जहाँ चलिरहेछ त्यहाँ तपाईको पीएलए को उपस्थिति छ पीएलए को सेनाको तपाईको सम्पूर्ण इन्जिनियरदेखि लिएर सबै
मेकानिजम नै तपाईँको PLA ले हेर्छ त्यहाँ BRI को। पाकिस्तानमै तपाईँको अस्ति भएको घटना हेर्नुहोस्, भर्खर तपाईँको 2 महिना पहिलाको घटना BRI लाई लिएर। भनेपछि अब MCC पास भयो भने पनि यहाँ द्वन्द्व हुन्छ, MCC फेल भयो भने चरम द्वन्द्व हुन्छ। तर सम्भवतः जुन अवस्थाहरू देखिँदैछ MCC पास वा फेल हुनुभन्दा पनि संसदभित्र अर्कै खेलहरू सुरु भइसकेको छ अवस्था। यस्तो अर्कै र त्यो भनेको फाल्गुन 2 गतेदेखि लिएर 16 गतेको जुन छ नि फेब्रुअरी 28 16 गतेभित्र त्यो जुन संसदभित्र जुन खेल खेली सुरु भएको छ। विगत मैले जुन PNP मै लेखा थिएँ, यहाँले बोलेको थिएँ, तपाईँले हेडलाइनै हालिदिनु माघ 15 गतेसम्म पर्खिनुहोस्, मेरो यही आश्रय थियो जुन अहिले भइरहेको छ। र मैले 15 भनेको थिएँ, 14 गतेदेखि उथुलपुथल सुरु भएको नेपालमा। 15 भनेको थिएँ, 14 गतेदेखि सुरु भएको। र जुन 14 गतेदेखि नेपालको राजनीतिक सतहमा जुन खेलहरू हामी देखिरहेछौँ, यो खेल फाल्गुन 2 गतेदेखि एकदमै उत्कर्षमा पुग्छ। र त्यो उत्कर्षमा पुगेपछि यहाँ तपाईँको पोलिटिकल भ्याकम, अब MCC लाई ब्याक गरेर यहाँ पोलिटिकल भ्याकमको सिर्जना हुन्छ यहाँ। भनेको धन्यवाद। अब हेरौँ, पोइन्टली भन्छु मात्रै म। नेपाल ऋणात्मकमा गइसकेको छ अर्थतन्त्र। विभिन्न खेलहरू खेलेर न्यायपालिका ध्वस्त पारिएको अवस्था छ। न्यायपालिका त ध्वस्तै भइसक्यो, एउटा मात्रै आशाको केन्द्र। ब्युरोक्रेटको अवस्था हामी हेर्दैछौँ। नेपालको संविधान मृत अवस्थामा छ। भेन्टिलेटरमा रहेको संविधानलाई अमेरिकन जडीबुटी खुवाएर, अमेरिकन जडीबुटी डलर रुपी जडीबुटी खुवाएर परमादेश जारी गर्न लगाएर कम्फर्टेबल गठबन्धन बनाएर असाढको 28 गते मृत अवस्थामा पुर्याइयो। यो संविधान त अहिले मृत, नेपालमा त संविधानै छैन, मृत अवस्थाको संविधान। त्यही भएर हामीले असोज 3 गतेको जलायो पनि संविधान सभा संसद भवनको अगाडिमा। त्यो मृत अवस्थाको संविधानलाई त्यो विभिन्न जडीबुटी लेपहरू लगाएर कार्यान्वयन गरिएको अवस्था छ। त्यो सबै अवस्थाहरूलाई हेर्दै जाँदाखेरि अब यसलाई औपचारिकता दिइन्छ। भनेको अब सभामुख सबभन्दा पहिलो प्रहार अग्नि सापकोटामाथि हुन्छ। कसरी हुन्छ? कृष्णबहादुर महरामाथि कसरी भयो? कृष्णबहादुर महरालाई त अब सुनियोजित तरिकाले फसाइयो भन्छन् कतिले त, होइन? अब उनको कतिले भन्छन् होइन, त्यही हो, कमजोरीमाथि हानियो। यही तपाईँकै नजिक घटेको घटना हो। CC क्यामेरा पनि सुनियोजित तरिकाले फिट गरिएको थियो भन्ने पनि कतिले भन्छन्, होइन? मैले त्यो त नजाउँ, तर अग्नि सापकोटालाई हान्ने त ठाउँ छैन नि सर। छ नि, म त्यही भन्दै थिएँ। अब के हुन्छ भने कमजोरी सबैसित हुन्छ। हुन त मैले लीला नै भनेको छु, महरा लीला भनेर भनेको थिएँ मैले। नागरिक समाजले हत्यारा हो सभामुखलाई हटा भन्दैमा सभामुखलाई हटाउन सक्ने ठाउँ छ र अहिले? होइन, त्यो नागरिक समाज मैले त त्यही त भने नि, यहाँ नागरिक समाज पनि छ र नेपालमा। MCC को लागि त बोलेको छौँ नि त, अहिले उसलाई सभामुखलाई हटाउनु पर्यो भनेर। MCC को लागि त हो नि। अहिलेसम्म हत्यारा नदेख्ने नागरिक समाजले अहिले आएर हत्यारा देख्छ 2 वर्ष पछाडि। त्यही त भन्दैछु युवराज सर, म अब यसलाई टुङ्ग्यौँ। जसरी विभिन्न कुराहरूको प्रपञ्च गरेर कृष्णबहादुर महरालाई हटाइयो, किनभने कृष्णबहादुर महराले MCC ल्याएका थिए, कृष्णबहादुर महराले टेबल गर्दैनन्। मूल एक लाइनमा म सकाउँछु यसलाई। त्यो अब हेर्नुहोस्, जुन नागरिक समाज र बौद्धिक वर्गको कुरा हामी गरिरहेछौँ, नेपालमा नागरिक समाज र बौद्धिक वर्ग त छँदै छैन नि। यहाँ त अमुक कुराको लागि, अमुक विषयवस्तुको लागि उजागर हुने नागरिक समाज हो नि त। र तिनीहरू नागरिक समाज हुनु भने अरू बादमाथि के अनागरिक हुन् त? हामी तपाईँ अनागरिक हौँ त भन्दै गर्दाखेरि अब अग्नि सापकोटाको अदालतमा रहेको विचाराधीन केस जुन पेन्डिङ अवस्थामा छ, त्यसलाई अदालतबाट पनि उचालिन्छ। अर्को कुरा, यहाँ त के छ भने संविधान ऐन कानुनलाई आफू खुसी व्याख्या गरिने हो। अब अग्नि सापकोटामाथि अविश्वासको प्रस्ताव लाग्छ। अविश्वासको प्रस्ताव दर्ता पास गर्नलाई 2/3 चाहिन्छ। पास गर्नलाई यहाँ त के भन्छ, 2/3 पुग्दैन, माओवादीले समर्थन गरेन भने अनि कसरी हट्छ भनेर कस्तो कस्तो मान्छे यहाँ विश्लेषण गरेर हिँड्या, मलाई ताज्जुब लागेर आउँछ कि। 2/3 नभइकन संविधानमा व्यवस्थै छैन सभामुखलाई हटाउने? छ नि सर, छैन? छ नि सर,
म अहिले खोलिदिन्छु explain कसरी गर्छु यहाँ माथिमा हामी त्यही भएर मैले यहाँ के हो भने कानुनलाई आफू खुसी व्याख्या गर्ने हो नि त राजनीतिक दलहरूले कानुनमा के छ व्यवस्था 2/3 फेर्ने भनेर हैन अनि मान्छेले त्यही 2/3 टेकेर बसेछ त्योभन्दा पहिला एउटा अर्को पनि व्यवस्था छ के छ भने 25% प्रतिनिधि सभा सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्न त पाउँछन् झन्डै 127 जना सांसदले सिग्नेचर गरेर रेडी राखेको अवस्था छ भनेपछि झन्डै तपाईको 40-45% भइहाल्यो त्यतिले संसदमा दर्ता गर्न बित्तिकै के हुन्छ भने सभामुखको पद निलम्बित हुन जान्छ कस्तो कुरा गर्नुहुन्छ मान्यो त्यति एकैछिन के हुन्छ भने संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न बित्तिकै अग्निशाप कोटाको सभामुखको पद तपाईको के हुन्छ निलम्बित हुन्छ सभामुखको कुर्सीबाट झर्नुपर्छ र अर्को कुरा के छ भने संसदभित्रको अवस्था के छ भने उपसभामुख छैन अहिले पनि नेपालको प्रतिनिधि सभामा उपसभामुख छँदै छैनन् अनि के हुन्छ भने ज्येष्ठ सांसदहरूमध्येको ज्येष्ठ सांसदले सभामुख अर्को व्यवस्था नभइन्जेलसम्मको लागि सभा चलाउने भनेको ज्येष्ठले त्यो भनेको मोहन ठाकुर हो अब यहाँ मोहन ठाकुर पनि प्रयोग गरिँदैछ त्यति हुन बित्तिकै त लाइन एउटा क्लियर हुन्छ एउटा यो खेल खेलिँदैछ अर्को खेल हैन तपाईको कार्यकारी सभामुख अथवा कार्यवाहक सभामुखले सभा सञ्चालन गर्दाखेरि अर्को सभामुख चयन गर्नको लागि मात्रै पाउँछ उसले कुनै पनि सरकारले लिएर आएका बिलहरू चाहिँ टेबल गर्न पाउँदैन भनेका छन् अधिवक्ताहरूले मलाई यहाँ त अधिवक्ताहरू पनि त पार्टीका छन् नि त म फेरि अब मान्छेले छुचो भन्छ मलाई यहाँ तपाईको देश जनता सभामुखमाथि ल्याइएको अविश्वासको प्रस्तावमाथि चाहिँ छलफल गर्नको लागि कार्यवाहक सभापतिले चाहिँ काम गर्न सभा सञ्चालन गर्न पाउनुभयो नत्र भने अन्य कार्य चाहिँ गर्न मिल्दैन त्यही भन्दैछु अब के छ भने नेपालमा ऐन कानुनको पनि पार्टीगत हिसाबले व्याख्या हुन्छ त्यो हामीले हेरिरहेछौँ भोगिरहेछौँ 45-46 देखि हैन सर मैले के संविधानमा हेरेको एउटा चाहिँ राजीनामा दिएमा अर्को संविधान सभा सदस्य नरहेमा अर्को यहाँले भने जस्तो अविश्वासको प्रस्ताव लगेमा अथवा त्यो 2/3 त्यसलाई पारित गरेमा अर्को एउटा चाहिँ मृत्यु भएमा रहेछ के त्यतातिर जाउँला सबैभन्दा सजिलो चाहिँ अहिले सबैभन्दा सभामुखमाथि चौतर्फी प्रहार हेर्दा क्या इभन कथित नागरिक समाजको पनि प्रहार हेर्दा चाहिँ मलाई आशंका चाहिँ त्यो लास्ट वानमा पो लाग्यो कि एकैछिन त्यतातिर जाउँला त्यतातिर संविधानकै व्यवस्था हो मैले सुरुमै भनेको थिएँ त मैले नाम चाहिँ किटिनँ मैले त सुरुमै भनेको थिएँ त प्लिज कन्टिन्यू यहाँ धेरैको टाउको नरहन सक्ने अवस्था छ नि त भनिसक्यो शुक्रबार पछिल्लो शुक्रबारको जुन 7 पेजको एमसीसी को पत्र आएको छ किनकि त्यो पत्रले धेरै कुरा भनिसकेको छ किनकि त्यो डेडलाइनको त हामी क्लोज छौं हैन हामीसँग समय 19 दिन अब हामीसँग समय धेरै छ 19 दिन त्यही भएर अब अरु अपनाउनु भन्दा त सबभन्दा सजिलो त त्यो भयो नि त सुलेमानी बनाउने बनाएको त छ त त्यतातिर जाँदै थिएँ म त्यतातिर त्यो लास्ट अप्सन छ भनेपछि सभामुखले पहिला हामी बनाउन सक्छन् यता त्यतितिर जाँदै थिएँ अब एउटा त संसदभित्र त्यो छ अब अर्को कुरा यहाँले जुन भन्नुभयो मैले त्यही भएर भन्दै यहाँ त बलमिच्याइ हुने हो नि त कानुन भन्दा पनि त बलमिच्याइ जान्छ यहाँ हैन विश्वमा कहीँ पनि अदालतले प्रधानमन्त्री बनाएको छ नेपालमा त्यो पनि छ नियुक्ति गर्ने टाइमै तोकेर अनि त्यो चाहिँ प्राप्त उपलब्धिको रक्षा त्यो चाहिँ एकदम यो उत्कृष्ट संविधान र उत्कृष्ट व्यवस्थाको एउटा नमुना त देख्यौँ हामीले त्यो भएर एउटा त्यो पक्ष छ अर्को पक्ष के छ भने यदि एमसीसी त्यति गर्दा पनि टेबल हुने अवस्था आएन भने संसद विघटन हुन्छ प्रतिनिधि सभा विघटन हुन्छ जुन यहाँले मलाई सोध्नु भएको थियो मेरो पछिल्लो अन्तर्वार्ता पीएनपी को सेकेन्ड लास्ट अन्तर्वार्तामा यहाँले मलाई सोध्नु भएको थियो कि शेरबहादुर देउवा त बालकोट पुगेछन् त्यहाँ के कुराकानी भयो कहीँ बाहिर आइरहेको छैन 2 घण्टाको वार्तालापमा अनि मैले के कुरा खोलेको थिएँ एउटा कुरा खोलेको थिएन त्यहाँनिर भद्र सहमति शेरबहादुर र ओब्लीको बिचमा एउटा यो भद्र सहमति पनि छ त्यसमा फेरि विन हुन्छ को त्यो केपी ओली हुन्छ किनभने संसद अब विरोध फेरि विघटन भयो भने त एमालेले ठुलो मुद्दा हात लाग्छ उसले त सिधै भन्छ हेर्यौ अहिले पनि भनिरहेछ नि त हेर्यौ हामीले संसद विघटन गरेको ठिक रहेछ
यो कम्फर्टेबलवादीहरूले पनि संसद चलाउन कसरी सकेन। ठिक हुन्छ सर? परमादेशले स्पष्ट भनेको छ संसदको कार्यकाल 5 वर्ष भनेर। अर्को सरकार बन्ने व्यवस्था रहेसम्म प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन् अनि शेरबहादुरले त गर्न पाउँछ नि त अब। कहाँ पाउनु? अझै पनि अप्सन त छ। छैन, कहाँ छ? ओली प्रधानमन्त्री बन्न सक्ने अप्सन छ? छैन। के छ भने ओलीले कसैसँग हात मिलाएर गएर सङ्ख्या पुर्यायो भने, बहुमत पुर्यायो भने त हुँदैन, त बदर हुन्छ। किनभने के छ भने त्यहाँनिर के छ, सरकार बनाउने प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन भनेको छ। परमादेशले भनेको हैन, त्यो एक लाइन मात्रै हो, त्योभन्दा अगाडि पनि छ। के छ भने त्यही भन्दै थिएँ, अब के छ भने संसद अब विघटन भयो भने त्यसको लिगल आधार हुन्छ। किन लिगल आधार हुन्छ भने संविधानको कुनै पनि धारा बाँकी नै छैन अब सरकार बनाउने, सबै धारामा टेकिसक्यो। अन्तिम धारा सरकार बनाउने सम्बन्धी अन्तिम धारामा त शेरबहादुर छन् नि त अहिले। त्यो रिभर्सिबल पनि हुनसक्छ भन्छ। हुँदैन, त्यो हुँदैन र एमाले चाहिँ त्यो दावा नै गर्दैन। लेखेर राख्नुहोस्, यदि शेरबहादुरले दाउ नै त्यही हो भन्छ। हुँदैन गठबन्धन त्यो हैन, अनि त्यहाँबाट आफू प्रधानमन्त्री बन्ने त्यो हैन आफू प्रधानमन्त्री बन्ने त एमसीसीमा उनले ओके पनि गरिसकेका छन्। त्यो हुँदैन। किन हुँदैन भने संसद अब एक त संविधान तहत नै हुँदैन त्यो, र अर्को कुरा केपी ओली भनेको नेपालको छट्टु काग हो क्या। उसलाई चुनावमा जाँदा उसलाई फाइदा छ भनेर उसले राम्रोसित बुझाएको छ, र ऊ जुनसुकै हालतमा चुनावमा जान्छन् र ऊ सरकारको दाबी गर्दैन। लेखेर राख्नुहोस्, त्यो छ अवस्था। एउटा परिस्थिति त्यो आयो। तेस्रो परिस्थिति के हो भने त्यसपछि तपाईँको फेरि अर्को वितण्डता हुन्छ। शेरबहादुर बस्दैनन्, प्रधानमन्त्री शेरबहादुर बस्दैन। मैले फेरि यो भने नै केपी ओली भएन भने त्यो हुँदैन। तत्कालको लागि शेरबहादुर रहन्छन्, तर शेरबहादुर टिकिराख्दैनन्। त्यो अवस्था छ। अर्को अवस्था के छ भने अन्तर्राष्ट्रिय कानुनमा टेकेर तपाईँले जुन सुलेमानी बनाउँछन् कि भनेर आश्रय राख्नु भएको थियो नि, अन्तर्राष्ट्रिय कानुनहरूमा टेकेर र अमेरिकाको अहिलेसम्मको इतिहास हेऱ्यो भने उसले युद्ध अपराधमा वा उसको देशको विरुद्धमा गरेको गतिविधिको विरुद्धमा उसले विश्वको कुनै पनि ठाउँबाट उठाएर मान्छे लगेको थुप्रो उदाहरण छ। र नेपाललाई माओवादीलाई आतंकवादी सूचीमा राख्न जुन शेरबहादुरले गरेको थियो त्यसमा पनि अमेरिकाको भूमिका थियो। त्यो कारण के थियो भने एउटा पत्रकार मारिदिएको कारणले, जसको कारणले त्यति बेलादेखि लिएर अहिलेसम्म माओवादीले हजारौं पटक लिखित र मौखिक माफी मागिसकेको अवस्था छ। भने एउटा पत्रकार मर्दा त त्यत्रो वितण्डता गर्यो भने छोड्छ यिनीहरूले। अब त सुलेमानी त बन्छ। अन्तिम निष्कर्ष त त्यही हो। जताबाट घुमाएर लगे पनि यिनीहरू सिद्धिने हो। कन्क्लुजन चाहिँ पास भए पनि नभए पनि सिद्धिन्छ। अब यिनीहरूको जुन यो छट्टु पोलिसी बनाएको थियो नि, यिनीहरूले आफूलाई छट्टु देखाउँदै, कहिले चीन कार्ड खेल्ने, कहिले भारत कार्ड खेल्ने, कहिले अमेरिकन कार्ड खेल्ने, कहिले युरोपियन कार्ड खेल्ने जुन गरियो नि, मैले पिएनपीमै बोलेको थिएँ। यिनीहरूले जुन कार्ड खेलिरहेछ नि, यिनीहरू सके पछाडि राज संस्थाको उदय हुन्छ कि हुँदैन? त्यो अर्को पाटो छ। हुन्छ कि हुँदैन? राज संस्था देशको लागि अपरिहार्य छ, हुनुपर्छ। मैले पटक भन्दैछु, हाम्रो आन्दोलन पनि त्यसकै लागि हो। अनि यिनीहरूलाई सिद्ध्याउनको लागि भए पनि त त्यो त, तर यिनीहरूलाई सिद्ध्याउनको लागि या यो व्यवस्था ढल्न बित्तिकै राजा आइहाल्छ भनेर जुन यो राजावादीहरूको व्यवस्था छ नि, एउटा मनोवृत्ति, तथाकथित राजावादी भनौँ, राजावादी त के हुनु, यहाँ सबै त्यही हो होइन। अनि यो तथाकथित राजावादीहरू जुन बोलिरहेको हुन्छ नि सामाजिक सञ्जालमा, युट्युबमा, त्यो चाहिँ मनको लड्डु घिउसित खानु। ओके मनोज सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि। धन्यवाद युवराज सर, यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।